गेटमा त ठिकै होला निस्किने गेटमा चाहिँ कस्तो हुने दुईजना झुस्टी बुढीहरूले छिटो खानु है हेलो गाइज नमस्कार हजुरहरू सबैलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रो टोलीले फेरि एउटा मिठो स्पाइसी मुकब्याङ लिएर आइसकेको छ हजुरहरू समस्या चाहिँ। आज चाहिँ हाम्रो खानामा डिसमा चाहिँ यहाँ चाहिँ 2x स्पाइसी करी नुडल्स छ अनि यहाँ साथमा चाहिँ यहाँ जिरे खोर्सानी छ काठमाडौँको। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज अमाउन्ट एकदमै धेरै छ। यहाँ चाहिँ 3 kg अफ चिकन फिट, यहाँ चाहिँ कुखुराको खुट्टा छ 3 kg। तीनजनाले सक्छौँ कि सक्दैनौँ यो चाहिँ हाम्रो लागि च्यालेन्ज भयो आज चाहिँ। मेरो राइटमा हुनुहुन्छ हाम्रो निनामुङ अफिसियल हाम्रो छोरी अनि यता चाहिँ मेरो मम्मी हुनुहुन्छ। ल सुरु गरौँ है त। सुक्खा तर लास्टै स्पाइसी भएछ, पिरो भएछ नि त यो त आमामा। एक गाँसमै अब खुट्टा टोकौँ है त। यस्तो छ त लगाइछ। सुरु गरौँ है त पहिलोचोटि फर्स्ट बाइट। एकदमै अलिकति चाहिँ अलि धेरै झुरिएको छ। 5 सिटी हालेको यो मजाले मसलामा फ्राई गरेर 5 सिटी हालेको कुकरमा अलिकति झुरिएछ है कान्छी, तर एकदमै मिठो भएछ, फ्लेभरफुल के जस्तो दाँत धेरै जस्तो भएछ। नुडल्स चाहिँ आज साह्रै सुक्खा भएछ कान्छी, तान्दाखेरि नि आउनै मानेन। सुक्खा तर एकदम पिरो परा। ल पिरो छ। वाउ दाँतमा नहुनेले पनि सिटी हालेपछि त सब झामझुम पाक्यो है। सबै छुटेर यसले एकदम दामी फ्लेभरफुल भयो। यो पिरो छ उस्तै, फेरि अर्कै खोर्सानी टोक्नु भयो अनि त दुईजना बानी पर्यो खोर्सानी। सबै छुटिसकेको छ, मजाले पाएको छ। खाना सकिएला त गाइज यति धेरै हो। 3 kg छ।
आज चाहिँ यो चाहिँ हजुरआमाले ल्याउँदा पनि खानुहुन्छ हजुरआमाले ल्याउने कमान्टको छ पुरै गालिएको छ ग्रेभी पनि छ मजाले फ्लेभरफुल भएको नुन मसला हाम्रो भ्युअर्सहरूमध्ये चाहिँ यो कुखुरा खुट्टा चाहिँ कसको फेभरेट छ कमेन्ट गर्नु होला है गाइस कुखुराको खुट्टा यो करेन्ट चाउचाउ एकदम इजी ए तर चाहिँ सुक्खा भएर आज यस्तो पिरो खाएपछि पेटमा के होला आज त छिटो हुन्छ ढोकामा छिर्ने बेला पेटमा त ठिकै होला निस्किने गेटमा चाहिँ कस्तो हुने पेटमा त ठिकै होला निस्किने गेटमा चाहिँ कस्तो हुने त्यसले बिहा टक्नु पर्यो यतातिर चाहिँ बल गर्नु पर्यो 2 मिनट यस्तै धेरै भयो छिटो धकिसक्यो खुर्सानीले आधा नि खाइसकेपछि अझै 1.5 केजी त बाँकी नै होला आज खै त कटा हो त
घरिघरि तोरीको फुल चौध खाइसक्नु 2 महिना मजाले पहिला त्यसपछि चाहिँ कस्तो लास्ट गाह्रो भयो 3 जनालाई 3 केजी खाइसक्नलाई त्यही गाह्रो भयो तोरीको फुल तोरीको फुलै देखेँ म त दुईटा पिरो लिएर कतिले अगाडि धेरै अगाडि यहीँ निदाउनु जस्तो लाग्यो ठुलो हुन लाग्यो लास्ट भयो त्यस्तो हुँदैछ म खानु न मान्छे खानु है हुन्छ दुईजना झुसली बुढीहरूले छिटो खानु है लास्ट गाह्रो भएर कसम यहीँ निदाउनु लाग्यो म त कति धेरै खायो ओके फाइनली गाइज म त सोचेकै थिइनँ यस्तो यति सकिन्छ भनेर म 2 भयो नि त लास्टमा जोसिएँ त ठिक छ यतिको चाहिँ हुनु पऱ्यो मुकब्याङ गर्न थालेपछि यतिको खानु पऱ्यो नि त यस्तो मिठो चिज छोडेर हुन्छ 2 झुसले त लास्ट कडा भयो त अन्तिममा त बिचमा त बिचमा त मलाई गुलुङ गर्दैछ अगाएर लास्टमा त सकिने बेला खार त कडा ताने त बाबै कलौटी जस्तो हो त जुस दिटा डेरी लगाइछु ल फाइनली आजको यति धेरै क्वान्टिटी थियो यो चिकन फिडको चाहिँ कुखुराको चाहिँ 3 केजी हामीले चाहिँ फिनिस गरिसकेको छौँ देख्न सक्नुहुन्छ हजुरको अगाडि अनि हाम्रो स्पाइसी नुडल्सहरू पनि सकिसकेको छ आज एकदमै रमाइलो लाग्यो एकदमै मिठो पनि भयो हजुरलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनु होला अनि गाइज योभन्दा हाम्रो युट्युब च्यानललाई अझै पनि धेरै धेरै माया सपोर्ट गरिदिनु होला हाम्रो युट्युब च्यानल योभन्दा धेरै धेरै लाइक सेयर सब्सक्राइब गरिदिनु होला हात देखेर यहाँ हातैभरि 4 पनि छ अनि यस्तै यस्तै रमाइलो मुकब्याङको च्यालेन्जहरू चाहिँ हाम्रो टोलीहरूले हजुरहरूसँग चाहिँ ल्याउने नै छौँ आगामी दिनहरूमा यति भन्दै चाहिँ आजको लागि चाहिँ बिदा हुन चाहन्छौँ गाइज बाई बाई ह्याभ अ गुड डे